नेपाल बैङ्क लिमिटेडले भर्खरै मात्रै भाद्र 30 गते 500 भन्दा बढी जुन रोजगारको निम्ति पदको निम्ति चाहिँ अनलाइन दरखास्त फारम भर्ने सूचना चाहिँ जारी गरेको छ। सो सम्बन्धी सम्पूर्ण जानकारी प्रदेश अनुसारको जानकारी रहेको छ, कुन प्रदेशबाट भर्दाखेरि कुन कुन जिल्लामा रहेर काम गर्नुपर्ने कुराहरूबारे सम्पूर्ण जानकारी मैले तपाईँहरूमाझ लिएर आएको छु। र अनलाइन दरखास्त फारम भर्दाखेरि एकदम छुटाउनै नहुने कुरा होइन, तपाईँहरूको धेरैको फर्महरू चाहिँ भेरिफाई हुँदैन, पछि अनभेरिफाई भएर पेन्डिङ रहने गर्दछ, ती कुराहरूलाई चाहिँ निर्मूल पार्नको निम्ति के कसरी अनलाइन फारम दरखास्त तपाईँहरूले भर्नु पर्दछ, स्टेप वाइज जानकारीको जुन सम्पूर्ण जानकारी लिएर आएको छु। तपाईँहरू लोकसेवा आयोगका च्यानलसँगै रहनुहोला। जुन नेपाल बैङ्क लिमिटेडले जुन 2076 भाद्र 30 गते चाहिँ जुन अनलाइन दरखास्त फारम भर्ने नोटिस चाहिँ जारी गरेको छ, जुन लोकसेवाकै सहमति अनुसार चाहिँ यस बैङ्कको जुन आर्थिक वर्ष 76-77 को स्वीकृत दरबन्दीको आधारमा चाहिँ रिक्त रहेको पदहरूमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा चाहिँ पदपूर्ति गर्न लागिरहेको छ। र बैङ्कले तोकेको अनलाइन फारममा नै तपाईँहरूले अनलाइन फारम भर्नुपर्ने हुन्छ र बाँकी सम्पूर्ण अन्य डकुमेन्टहरू चाहिँ स्क्यान र एट्याच गर्नुपर्ने हुन्छ। र 2076 असोज 19 गतेसम्म चाहिँ अनलाइन दरखास्त पेस गर्नुपर्नेछ। अब मैले तपाईँहरूलाई सरल यो जानकारी गराउँछु, त्यसपछि फारम भर्दा एकदमै ध्यान दिनै पर्ने कुरा र फारम कसरी भर्ने सम्पूर्ण प्रक्रिया म तपाईँहरूलाई दिने नै छु। जुन विज्ञापन नम्बर 76 जुन 77-18 को अन्तर्गत सहायक प्रबन्धकमा चाहिँ त 6 औँको चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र जुन मानविकी तर्फबाट चाहिँ न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको चाहिन्छ। यसमा खुल्ला निम्न अनुसारको रहेको छ, खुल्ला महिला आज मधेसी दलित अपाङ्ग पिछे गरेर र त्यसै गरी सहायक प्रबन्धक सिए को चाहिँ 6 औँ तहकै निम्ति चाहिँ मान्यता प्राप्त संस्थाबाट सिए वा एसिसिए चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर निम्न सङ्ख्यामा चाहिँ खुलेको छ। र सहायक आइटी अन्तर्गत पनि जुन तह 14 तहको रहेको छ, जुन चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र तह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा चाहिँ 1 वर्षको चाहिँ अनुभव हासिल गरेको हुनुपर्नेछ। अब प्रदेशगत विज्ञापन जुन सहायक पदको लागि चाहिँ प्रदेशगत विज्ञापन पनि खुलेको छ नेपाल बैङ्क लिमिटेडको प्रदेश नम्बर 1 अन्तर्गतका कार्यालयहरूमा चाहिँ सहायक भनेर 14 तहको भनेर निम्न सङ्ख्यामा चाहिँ खुलेको छ, जसको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट चाहिँ व्यवस्थापन वा अर्थशास्त्र जुन मानविकीमा चाहिँ न्यूनतम स्नातक उत्तीर्ण है ब्याचलर उत्तीर्ण चाहिन्छ सहायक 14 को निम्ति पनि है प्रदेश नम्बर 1 अन्तर्गतका कार्यालयहरूको लागि यो रहेको छ। र त्यसै गरी प्रदेश नम्बर 2 अन्तर्गतको कार्यालयको लागि निम्न सङ्ख्यामा खुलेको छ, जसमा पनि न्यूनतम शैक्षिक योग्यता त्यही नै हो। तपाईँहरूले हेर्नुहोला प्रदेश नम्बर 3 अन्तर्गतको कार्यालयमा सहायक 14 तहको निम्ति निम्न सङ्ख्याहरूमा प्रदेश नम्बर 3 अलि बढी खुलेको हामीले पाउँदछौँ। निम्न पदहरूमा चाहिँ स्नातक गर्नु पर्यो है, व्यवस्थापन वा अर्थशास्त्रमा चाहिँ तपाईँहरूको स्नातक हुनु पर्यो। त्यसै गरी गण्डकी प्रदेश अन्तर्गत चाहिँ सहायक 14 तहमा चाहिँ निम्न सङ्ख्यामा खुलेको छ है, र त्यसै गरी प्रदेश नम्बर 5 अन्तर्गत नै सहायक 4 मा निम्न सङ्ख्यामा खुलेको छ, खुल्ला महिला आज मधेसी दलित अपाङ्ग पिछे गरेर न्यूनतम योग्यता स्नातक नै हुनु पर्यो। र कर्णाली प्रदेश अन्तर्गत चाहिँ सहायक 14 मा निम्न सङ्ख्यामा खुलेको छ है, तपाईँहरूले सङ्ख्याहरू रिपोर्ट गर्नुहोला। म तपाईँहरूलाई अन्य महत्त्वपूर्ण जानकारी दिन चाहन्छु र यो चाहिँ व्यवस्थापन र अर्थशास्त्रमा न्यूनतम स्नातक उत्तीर्ण हुनै पर्यो। र त्यसै गरी सुदूरपश्चिम प्रदेशमा सहायक 14 नै भनेर चाहिँ जुन मान्यता प्राप्त संस्थाबाट त्यही हो, स्नातकै पढेको हुनुपर्छ, निम्न सङ्ख्याहरूमा चाहिँ सुदूरपश्चिममा खुलेको छ। र त्यसै गरी अब कनिष्ठ सहायक जुन गोल्ड टेस्टरको रूपमा पहिला कनिष्ठ सहायक मात्रैको पनि छुट्टै हुन्थ्यो भने अहिले चाहिँ जुन गोल्ड टेस्टरकै लागि मात्रै भनेर पनि खुलाउने गर्दछ। यो चाहिँ प्रदेश नम्बर 1 अन्तर्गत जुन कनिष्ठ सहायक भनेको चाहिँ तह 3 को रहेको छ, निम्न सङ्ख्यामा रहेको छ। यो चाहिँ व्यवस्थापनमा म्यानेजमेन्टमा चाहिँ कमर्समा चाहिँ +2 उत्तीर्ण गरेको हुनुपर्छ, प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको हुनुपर्छ। र त्यसै गरी प्रदेश नम्बर 2 को लागि पनि निम्न सङ्ख्यामा खुलाएको छ, जसमा पनि त्यही हो +2 पास हुनुपर्छ, कनिष्ठ सहायक गोल्ड टेस्टर है, विशेष गरी गोल्ड सम्बन्धीका टेस्ट गोल्डका टेस्टहरू बारेमा तपाईँहरूलाई एउटा थाहा हुनुपर्दछ, सो सम्बन्धी नै तपाईँहरूको परीक्षा हुन्छ। र प्रदेश नम्बर 3 अन्तर्गत कार्यालय रहेर
निम्न संख्यामा खुलेको छ र त्यसै गरी प्रदेश नम्बर चार जुन गण्डकी प्रदेश अन्तर्गत रहेर पनि निम्न संख्यामा चाहिँ विज्ञापन खुलेको छ, खुल्ला महिला आज मधेसी दलित गरेर। र त्यसै गरी प्रदेश नम्बर पाँच अन्तर्गत पनि कनिष्ठ सहायक तेस्रो तहको चाहिँ निम्न खुल्ला महिला आज मधेसी दलित अपाङ्ग गरेर निम्न संख्यामा खुलेको छ, जसको लागि पनि आवश्यक शैक्षिक योग्यता प्लस टू उत्तीर्ण नै रहेको छ। र कर्णाली प्रदेश अन्तर्गत पनि खुलेको छ कनिष्ठ सहायक गोल्ड टेस्टरको माफ गर्नुहोला। र त्यसै गरी सुदूरपश्चिम प्रदेश अन्तर्गत पनि गोल्ड टेस्टरको खुलेको छ, तिनजना तिन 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 तहको जुन गोल्ड टेस्टर खुलेको छ निम्न सङ्ख्यामा खुलेको छ, जसको लागि पनि प्लस टू उत्तीर्ण चाहिन्छ। म तपाईँहरूलाई अन्य जानकारी गराउन चाहन्छु। समावेशी समूहको लागि छुट्याइएको पदमा चाहिँ देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त फारम भर्नुपर्छ। तपाईँहरूको कतिको समावेशी तपाईँहरूले भर्नुहुन्छ तर तपाईँहरूको जुन अनलाइन फारम चाहिँ भेरिफाइड हुँदैन, कारण यस्तै यस्तै कारणहरू हुन्छ। जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा चाहिँ सो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत नभएको भएको जातिभित्र पनि एकभन्दा बढी थरहरू भएमा चाहिँ सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा चाहिँ प्रमुख जिल्ला अधिकारीबाट है सिडिओ कार्यालयबाट है जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सूचीकृत भएको जातिभित्रको थर भनी चाहिँ प्रमाणित गरेको जुन प्रमाणपत्र चाहिँ अनिवार्य रूपमा स्क्यान गरी चाहिँ एट्याच गर्नुपर्नेछ। र मधेसीको हकमा त्यही हो नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको बमोजिम मधेसी भनेर प्रमाणित गरेको हुनुपर्दछ र सोही अनुसारले एट्याच गर्नुपर्दछ। दलितको हकमा पनि त्यही नै हो, दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा चाहिँ सूचीको आधारमा र सोभन्दा बढी थरहरू भयो भने चाहिँ जिल्ला प्रशासनले चाहिँ एउटा जुन जातिभित्र परेको थर भनेर चाहिँ प्रमाणित गरेको कागज तपाईँहरूले एट्याच गर्नुपर्ने हुन्छ। र अपाङ्गताको हकमा त्यही यो समाज कल्याण परिषदबाट चाहिँ अपाङ्गता प्रमाणित गरेको चाहिँ प्रमाणपत्र तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ। र पिछडिएको क्षेत्रमा तपाईँहरूले जुन अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा चाहिँ थाई बसोबास उल्लेख गरी चाहिँ सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र वा र चाहिँ गाउँपालिका नगरपालिकाबाट चाहिँ हाल सो स्थानमा स्थायी बसोबास भएको प्रमाणित गरेको चाहिँ कागज हुनुपर्दछ। सेवाको किसिम थाहै नै हो, तलब सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार नै हुन्छ। उम्मेदवारको हकमा चाहिँ असोज 19 गतेसम्ममा तह छैठौँको लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाएको, तह चौथो जुन कनिष्ठ तह चौथो र कनिष्ठ सहायकको निम्ति 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ र महिला उम्मेदवारको हकमा 40 वर्ष रहेको छ र बहालवाला स्थायी कर्मचारीलाई चाहिँ कुनै पनि उमेरमा चाहिँ हद लाग्दैन भनिएको छ। उम्मेदवारको छनौट विधिहरू लिखित अन्तर्वार्ता, कनिष्ठ तिन सहायक पदको हकमा चाहिँ प्रयोगत्मक परीक्षा पनि सञ्चालन हुनेछ भनिएको छ। परीक्षण कालहरू 1 वर्ष, महिलालाई 6 महिना रहेको छ र परीक्षा शुल्कहरू तह 6 सहायक प्रबन्धकको लागि चाहिँ 800 रुपियाँ र उक्त पदको थप समावेशी समूहमा चाहिँ 200 रुपियाँ थप हुन्छ। तह 4 आइटी र तह 3 कनिष्ठ पदको खुल्ला समूहको लागि 600 रुपियाँ र प्रत्येक समावेशी समूह थप बराबर चाहिँ 100 रुपियाँ रहेको छ र रित नभएको कारण अस्वीकृत हुने आवेदनको चाहिँ परीक्षा शुल्क चाहिँ फिर्ता हुने छैन भनिएको छ। र परीक्षा शुल्क बुझाउने प्रक्रियाहरू अनलाइन आवेदन सब्मिट गरे पश्चात चाहिँ विभिन्न ई सेवाहरूबाट तपाईँहरूले दरखास्त शुल्क चाहिँ भुक्तानी गर्न सक्नुहुनेछ र 2076 मङ्सिर 1 गते जुन असोज कार्तिक 1 गते चाहिँ प्रकाशित गरिनेछ भनिएको छ लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी जानकारीहरू। र छनौट भई नियुक्ति भएका कर्मचारीलाई ब्याङ्कले खटाएको जुनसुकै कार्यालयमा पनि शाखामा पनि गएर काम गर्नुपर्नेछ भनेर भनिएको छ। र एउटा महत्त्वपूर्ण जानकारी, क र ख समूहका शाखा कार्यालयहरूमा चाहिँ न्यूनतम 5 वर्ष काम गर्नुपर्ने हुन्छ, ग समूहको शाखा कार्यालयमा न्यूनतम 6 वर्ष र घ र ङ समूहका शाखा कार्यालयमा न्यूनतम 7 वर्ष चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। जुन तह 4 कनिष्ठ 3 सहायक जुन पदको चाहिँ लिखित परीक्षामा सफल हुने उम्मेदवारहरूले चाहिँ अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतको शाखाहरूको चाहिँ शाखाको छनौट सूची चाहिँ प्रदान गरिनेछ भनेर र सोही अनुसारले प्राथमिकताको आधारमा गरिनेछ भनिएको छ। एकभन्दा बढी विज्ञापनमा अनलाइन दरखास्त फारम भर्दा प्रत्येक विज्ञापनको लागि अलग अलगै नै जुन दरखास्त शुल्क चाहिँ भुक्तानी गर्नुपर्नेछ र तपाईँहरूले अनलाइन फारम nepalbank.com.np गएर जुन एप्लाई अनलाइन जुन करियर्समा गएर एप्लाई अनलाइनमा क्लिक गरेर तपाईँहरूले चाहिँ अनलाइन फारम भर्न सक्नुहुनेछ। र
आवेदन स्वीकृत अस्वीकृत गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई नै हुनेछ भनिएको छ र तह चार जुन तह तिन कनिष्ठ सहायक पदको हकमा चाहिँ आफूले चाहेको एक कुनै प्रदेशमा चाहिँ दरखास्त पेश गर्नुपर्नेछ तह चार र तह तिनको हकमा र तह चार सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र एकै समयमा हुनेछ र तह तिन कनिष्ठ सहायक पदको लिखित परीक्षा पनि सबै प्रदेशमा एकै मिति र एकै समयमा हुनेछ जसको कारणले गर्दाखेरि एउटै तहमा तह चार र तह तिनको केसमा चाहिँ एउटै प्रदेशमा रहेर तपाईँहरूले चाहिँ फारम भर्नु पर्दछ र फारम भर्ने सम्पूर्ण जानकारी सहित तपाईँहरूले यही लोकसेवा आई गाइड च्यानलमा हाउ टु फिल अनलाइन एप्लिकेसन फर्म अफ नेपाल ब्याङ्क लिमिटेड भनेर सर्च गर्नुभयो भने पनि तपाईँहरूले यही अनुसारको थम्बनेल प्राप्त गर्नुहुनेछ। यही भिडियोमा पनि तपाईँहरूले क्लिक गर्न सक्नुहुनेछ नत्र तपाईँहरूले नेपाल ब्याङ्क लिमिटेड अनलाइन एप्लिकेसन फारम भनेर युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईँहरूले यही भिडियो प्राप्त गर्नुहुनेछ। यो लगभग 27 मिनटको भिडियो रहेको छ। यसमा तपाईँहरूले सम्पूर्ण तरिका है नेपाल ब्याङ्क लिमिटेडको अनलाइन फर्म भर्ने सम्पूर्ण घरमै बसेर भर्ने तरिका तपाईँहरूले यसमा प्राप्त गर्न सक्नुहुनेछ। तल मैले डिटेल्समा पनि भिडियोको लिङ्क दिएको छु र तपाईँहरूले एक्जाम सञ्जाल डट कममा गएर पनि तपाईँहरूले नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सीको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँहरूले हेर्नुहोला। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारी मैले तपाईँहरूमा आज पेस गरेँ। अन्य केही तपाईँहरूमा दुविधा भएमा कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।